Hello, Sathiru, Namaskar, Sapai Jana Lai. Aaja chai hami alikati different khalko khane kura khau bhanne hamro nirnay bhayo. Dhido ra khasiko masu khadai chhau. Kodoko pitho ta hamro hamisanga gharmai chha haina. Tara hami khasiko masu linlai chai hami itari chok tarfa jaadai chhau agadi. Hamro sathi aaudai hununcha pichhadi. Aaja chai hami ekdamai enjoy garchhau haina. Dhido kasari pakaune bhanne kura haru pani tapaiharulai sikaunchhau. Video lai antim samma hernu hola sapai jana le haina. Video ekdam babal bhanne wala chha. Ekdam enjoy pani huncha. तपाईहरु सबै जनाले च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला भिडियोलाई अन्तिम सम्म हेर्नु होला एकदम आज बवाल हुँदैछ यो चाहिँ इटरी चोक हामी इटरी चोक आइपुगे अब यहाँ दाजुको बडा मासु लिएर जान दाइ खसीको मासु छ आधा किलो झ्याममा राख्दिन न ल साथीहरु हाम्रो चाहिँ मासु तयार भइसकेको छ अब हामी यसलाई घर लिएर जान्छौं है ल साथीहरु अब हाम्रो चाहिँ ढिँडो पकाउने कार्यक्रम सुरु हुन्छ यहाँ नेरी हाम्रो देख्न सक्नुहुन्छ चट्ट परेको किचन हैन यो चाहिँ हाम्रो किचन हाम्रो सर हुनुहुन्छ हेलो सर आजको हाम्रो मेन ढिँडो मेकर चाहिँ उहाँ हुनुहुन्छ है उहाँ चाहिँ एकदमै ह्यान्डसम ट्यालेन्टेड अब उहाँ चाहिँ आजको विशेष कुक मेन हो हैन आज मलाई ढिँडो पकाउन आउँदैन उहाँलाई आउँछ म चाहिँ यहाँ हल्का म चाहिँ किचन हेल्पर आगो बलो अब हाम्रो मासु सुरुमा चाहिँ हाम्रो मासु बन्छ है हामी चाहिँ मासु तपाईलाई कसरी बनाउने भनेर पनि सिकाउँछु यहाँ चट्ट दामी मिठो मासु खान पर्छ आज प्याज खतरा तरिकाले काट्छु हैन अलिकति पोरा आउँछ त सर मेथी बेसार थोरै जीरा लसुन प्याज आदि हामीसँग आधा किलो खसीको मासु छ हामीले तीनटा देखि चारटा युज गर्यौँ त्यसपछि मासु ओइरिदेउँछौँ हामी मासु ओइरिसकेपछि तपाईँहरूले चला हल्का चलाउन सक्नुहुन्छ एक मिनट जति चलाएपछि तपाईहरुले नुन एड गर्न सक्नुहुन्छ यसमा नुन हालेर एक मिनट जति चलाइसकेपछि हामीले टमाटर एड गर्दैछौँ यसमा हामीले एक मिनट जति चलाइसकेपछि अब यसमा पानी एड गरेर सिटी लगाउन गइरहेको छौँ करिब पाँच छ सिटी हानिसकेपछि चाहिँ हाम्रो मासु अब लगभग तयार भएको छ अब हामी मसला हालेर फेरि यसलाई ग्रेभी गर्छौँ हाम्रो मसला मिक्सरमा तयार भइसकेको छ यसमा चाहिँ हामीले जिरा ल्वाङ सुकमेल अलैँची जिरा अदुवा लसुन हालेर हामीले पेस्ट बनाएको छौँ अब हामी यसलाई मासुमा हाल्छौँ है त ल साथीहरु हाम्रो चाहिँ फाइनल्ली मासु तयार भएको छ हामीले पकाएर यहाँ आरीमा पनि खन्ने आइसक्यौँ होइन एकदम डेलिसियस छ एकदम मिठो छ आज ढिँडो चाहिँ कति खाइन्छ हामीलाई ढिँडो पनि त्यसरी नै खाइन्छ होला एकदम भक्काभक हाम्रो साथीले धनियाँ हाल्दै हुन्छ माथिबाट यता हाम्रो अचार बनेर पनि तयार भइसकेको छ यो चाहिँ धनियाँ र टमाटरको अचार हो ल साथीहरु अब ढिँडोको लागि हाम्रो कराही बसिसकेको छ साथीले पानी हाल्दै हुनुहुन्छ ढिँडो मस्काउनलाई पानी हाल्नुपर्छ साथीहरू अब पानी उम्लिसकेपछि चाहिँ हामीले पिठो हालेर मस्काउनु पर्ने हुन्छ साथीहरू ढिँडोको लागि चाहिँ पानी उम्लिसकेको छ अब साथीले यहाँबाट पिठो हाल्दै हुनुहुन्छ आमा को यो कोदोको पिठो त धेर होला आमा यत्रोमा बन्दाखेरि त धेर बन्छ हेर जिग्री यो त पाँच छजनालाई पुग्छ कन्फर्म हो देख्न सक्नुहुन्छ है साथीको कला एकदम मान्छे पनि ट्यालेन्टेड हुनुहुन्छ साथीहरू है ढिँडो चाहिँ एकदम सुन्दर तरिकाले मस्काउँदै हुन्छ देख्न सक्नुहुन्छ समाउने चाहिएला नि कराईको पिठो चाहिँ धेर हाल्यो कि क्या यार तिमीले अब ओहो यार पानी पुग्दैन यार साथीहरू हाम्रो चाहिँ अब यहाँ पानी एकदम कम भएर नि ढिँडो चाहिँ एकदमै यो कस्तो खालको बटारिएको भइरहेछ होइन यो आज अब छेरपेट लगाएर अब खोइ बसेला जस्तो छ होइन खसीको मासुमा यो नपाकेको ढिँडो खाँदा के होला साथीहरू तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ अलिकति पानी हालेर मस्काउ यार सर अनि यो ढिँडोमा चाहिँ अब हामी नुन चिनी के हाल्छौँ केही हालिँदैन
फाइनल्ली साथीहरु हाम्रो ढिँडो तयार भएको छ। अब चाहिँ हामी भट्टाभट खान्छौँ होइन, किनभने यो ढिँडो चाहिँ सिलाको मिठो हुँदैन, एकदम तात्तातै खानुपर्ने हुन्छ। र साथीहरु फाइनल्ली मेरो थालमा पनि ढिँडो आइसकेको छ। अब हामी एकदम ढिँडो र खसीको मासु एकदम मजासँगले खान्छौँ है। यो चाहिँ दही हो है साथीहरु, अब यो चाहिँ दही, यो अचार होइन, भाग लगाइसक्नु भएको छ। अनि के छ आज मित्र, के छ, कस्तो लागिरहेको छ? एकदम तराईमा बसिकन चाहिँ पहिलोचोटि ढिँडो खाइँदैछ होइन? हजुर, हामी यो इचरीमा चाहिँ पहिलोचोटि हो है, यो माथि माथि तराईमै पहाडमा चाहिँ खाएको धेरै। हजुर, तराईमा चाहिँ पहिलोचोटि आफैले बनाएर दिएको ल। एकदमै थ्याङ्क यू सो मच है साथीले, एकदम मिठो पकाउनु भएको छ ढिँडो। ल साथीहरू थ्याङ्क यू सो मच फर वाचिङ है। यति बेलासम्म तपाईँहरूले हेरेर साथ दिनुभयो, तपाईँहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। अनि मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ उहाँहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला। अब हामी चाहिँ एकदमै ढिँडो खानलाई आतुर भइसकेका छौँ। ल तपाईँहरू सबैजनाको दिन साँझ शुभ रहोस्। सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। हाम्रो साथी रवि पोखरेललाई पनि एकदमै धेरै धेरै धन्यवाद। मलाई यो जुन ढिँडो चाहिँ एकदमै अस्तिदेखि खान मन लागिरहेको थियो, उहाँले बनाएर खुवाउनु भयो, थ्याङ्क यू सो मच उहाँलाई पनि। ल बाई बाई साथीहरू सबैजनालाई है, बाई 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 बाई।